टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार गुडविल फाइनान्स फाइनान्सिङ फर सक्सेस सिन्स 1995 श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटेल कमल पोखरी काठमाडौँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड सरकारले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा नेपाल आबद्ध हुने कुनै निर्णय र तयारी नभएको दोहोऱ्याउनु भएको छ आउँदो आर्थिक वर्षका लागि पेश भएको बजेटमा रक्षा मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नको प्रधानमन्त्री शेरबहादुर देवालको तर्फबाट जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खालले एसपिपीमा आबद्ध हुने कुनै निर्णय सरकारले नगरेको बताउनुभयो प्रतिनिधि सभामा अर्थमन्त्री जनार्दन शर्माले आफूले करको दर परिवर्तन गर्दा राष्ट्रघात नगरेको दावी गर्नुभएको छ बिहिबार प्रतिनिधि सभामा सांसदहरूले उठाएको मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले करको दर परिवर्तन गर्दा कुनै किसिमको राष्ट्रघात नगरेको बताउनु भएको हो उहाँले राजस्वका दरहरू परिवर्तन गर्न आवश्यक प्रक्रिया अनुसार सम्बन्धित विभागीय प्रमुखहरू र सचिवहरू सहितको कमिटी बीच छलफल गरेरै निर्धारण गरेको बताउनुभयो संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली भूमि लिम्पिया धुरा लिपुलेख र कालापानी फिर्ता गर्न कूटनैतिक प्रयास जारी रहेको बताउनु भएको छ बिहिबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत राष्ट्रिय योजना आयोगको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्री शेरबहादुर देवालको तर्फबाट जवाफ दिँदै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो नेकपा एमालेका सांसद ईश्वर पोखरेलले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी सम्झौता केपी ओली नेतृत्वको सरकारका पालामा अघि नबढाइएको बताउनु भएको छ बिहिबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद ईश्वर पोखरेलले एसपिपी सम्झौता केपी ओली नेतृत्वको सरकारको पालामा अगाडि बढाइएको भनेर गलत कुरा सम्प्रेषण गरिएको बताउँदै गठबन्धनले तथ्य विपरीत र पूर्वाग्रहपूर्ण कुरा गरेको बताउनुभयो नेकपा एमालेका सांसद भानुभक्त ढकालले अर्थमन्त्री जनार्दन शर्मालाई एमाले अर्थमन्त्रीको रूपमा स्वीकार नगर्ने बताउनु भएको छ बिहिबारको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकको सम्बन्धमा अर्थ मन्त्रालयको जवाफ दिन अर्थमन्त्री शर्मालाई कार्यसूचीमा राखेको प्रति आपत्ति जनाउँदै सांसद ढकालले शर्मालाई अर्थमन्त्रीको रूपमा स्वीकार गर्न नसकिने र अर्थमन्त्रीले बिचौलियाको चङ्गुलमा परेर करको दर परिवर्तन गरी राष्ट्रघात गर्नुभएको बताउनुभयो राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एसपिपी सम्झौतालाई अस्वीकार गर्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद पौडेलले एसपिपी सम्झौताले देशका राष्ट्रियता र सार्वभौमिकतामा खतरा उत्पन्न गर्ने भन्दै यसलाई अस्वीकार गर्नुपर्ने बताउनु भएको हो उहाँले अमेरिकी दूतावासले एसपिपी सम्झौता पहिले नै भइसकेको भनेर विज्ञप्ति निकालेको र नेपाली सेनाले सो विज्ञप्तिको खण्डन गरेको उल्लेख गर्दै उहाँले यस सम्बन्धमा प्रधानमन्त्रीले आधिकारिक कुरा स्पष्ट पार्नुपर्ने बताउनुभयो काठमाडौँ महानगरपालिका अन्तर्गतका कर्मचारीले हाजिर अनुसारको मात्रै तलब पाउने भएका छन् समयमै कार्यालय उपस्थित नहुने र हाजिर नगर्ने कर्मचारीको तलब कटौती गर्न महानगरपालिकाले सूचना निकालेर चेतावनी दिएको छ सबै विभाग र वडालाई पत्र पठाएर महानगरपालिकाले गएको चैतमा महानगरपालिकाको परिपत्र अनुसार सम्पूर्ण कर्मचारीको हाजिरी रेकर्ड हेर्दा हाजिर नदेखिएकाले ती कति कारणले हाजिर नभएको हो त्यसको विवरण पठाउन महानगरले निर्देशन दिएको छ सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 6 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ उनीहरूमाथि आर्थिक वर्ष 2074-75 बलेफी तेब्बा थान मोटर बाटो निर्माण गर्ने क्रममा अवैधानिक रूपमा उपभोक्ता समिति गठन गरेको झुटो विवरणको आधारमा रकम भुक्तानी गरेको मापदण्ड अनुसारको निर्माण नगरी हचुवाको फर्ममा काम गरेको तथा माइन्युटमा पनि कृत्य हस्ताक्षर गरेको आरोप छ पूर्वी युक्रेनको सेभेरोडोनेक सहरमा हजारौँ नागरिक फँसेका र उनीहरूको उद्धारमा कठिनाइ देखिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ युद्धका क्रममा सहरलाई जोड्ने सबै पुल ध्वस्त पारिएकाले झन्डै 12,000 बाहिर निकाल्न मुस्किल भएको राष्ट्रसङ्घको भनाइ छ युद्धग्रस्त क्षेत्रमा फँसेका मध्ये धेरैजसो अजोत केमिकल कारखानाभित्र रहेका छन्
फेनिस लालिगाले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र फ्रेन्च क्लब फेरि सेन्ट जर्मेन पिएससी विरुद्ध युरोपियन फुटबलको सर्वोच्च निकाय युईएफएमा उजुरी दर्ता गरेको छ। फाइनेन्सियल फेयर प्लेको नियम उल्लङ्घन गरेको भन्दै लालिगाले सिटी र पिएससी विरुद्ध युईएफएमा उजुरी दर्ता गरेको हो। लालिगाले विश्व फुटबलमा उनीहरूले कृत्रिम रूपमा बजार बढाउने काम गरिएको आरोप लगाएको छ। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्ध तारा विश्वासको प्रतीक गुणवत्ताको प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल, कमल पोखरी, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड।